नेपाल वायु सेवा निगमको जहाज नेपालगञ्ज विमानस्थलमा अवतरण गर्दा धवन मार्गबाट उछित्तिएर दुर्घटनाग्रस्त भएको छ। कोरोना भाइरस संक्रमण सम्बन्धी उपचारको लागि आवश्यक पर्ने सबै सामग्री लिएर काठमाडौँबाट आएको नेपाल वायु सेवा निगमको जहाज शनिबार मध्याह अवतरणको क्रममा उछित्तिएर विमानस्थलको धवन मार्गबाट बाहिर गएको छ। जहाजमा रहेका चालक दलका सदस्य सहित 5 जना यात्री सकुशल रहेको विमानस्थल प्रमुख प्रेमनाथ ठाकुरले जानकारी दिनुभएको छ। जहाज के कारणले दुर्घटना भएको हो भन्ने बारे अझै पनि बुझ्न सकिएको छैन। त्यस्तै चालक दल र नेपालगञ्जबाट काठमाडौँ पठाउन तयार पारिएको कोरोना भाइरस सम्बन्धी स्याम्पल लिन नेपाल एयरलाइन्सको अर्को जहाज आउन लागेको जानकारी नेपालगञ्ज विमानस्थलका अधिकारीहरूले दिएका छन्। दुर्घटनाको छानबिनपछि मात्र घाँसे मैदानमा विमानस्थल हटाएर मर्मत गरिने भनिएको छ। 9NAKU कल साइन भएको उक्त विमान अवतरणको क्रममा धवन मार्गबाट केही मिटर पर उछिट्टिएर गएको थियो। विमान दुर्घटना भए लगत्तै उद्धार टिम खटिएको र विमानमा रहेका चालक दल लगायतका 5 जनाको तत्कालै उद्धार गरिएको ठाकुरले बताएका छन्। विमानमा सवारलाई केही नभए पनि विमानको बाहिरी भागमा सामान्य क्षति पुगेको नेपालगञ्ज विमानस्थलले जानकारी दिएको छ। विमानले भुइँ छुनुभन्दा अघि नै उछित्तिएर धवन मार्गबाट 40-45 मिटर पर विमानस्थलको दक्षिणतर्फको घाँसे मैदानमा गएको छ। जहाजमा 2 जना पाइलट, 1 जना एयर होस्टेस र 2 जना डाक्टर सवार भएको विमानस्थलका प्रमुख ठाकुरले यी कुराहरू जानकारी दिए। कोरोना भाइरस संक्रमणका लागि भन्दै देशभर बन्दाबन्दी गरिएपछि घरेलु र अन्तर्राष्ट्रिय कोरोना भाइरस नियन्त्रणको लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री लिएर उक्त विमान नेपालगञ्ज गएको बताइएको छ। उक्त विमानमा कोरोना भाइरस परीक्षणको लागि नेपालगञ्जबाट स्वाब पठाउने योजना पनि रहेको थियो। ती दुवै खाले उडानहरू अहिले बन्द गरिएका छन्। तर नेपाल वायु सेवा निगमका जहाजहरू कोरोना भाइरस संक्रमण सम्बन्धी कामको लागि उडान गर्ने बताइएको छ। नेपालगञ्जमा वायु सेवा निगम उछित्तिएर धवन मार्गबाट केही मिटर पर गएको छ। त्यसमा कोरोना भाइरस संक्रमण सम्बन्धी विभिन्न उपचारका आवश्यक पर्ने सामग्रीहरू काठमाडौँबाट नेपालगञ्ज लगिँदै थियो। जहाजमा रहेका चालक दलका सदस्य सहित 5 जना यात्री सकुशल रहेको विमानस्थल प्रेमनाथ ठाकुरले जानकारी दिएका थिए।